Thank you.
Thank you.
16 equal anka ye dursa set
दाई बस्नु दाई 17 quid I turn 17. मेरो 15 वर्ष Gracias.
यस्तो हान्डो रहेछ।
कसरी बस्दिनु होला दर्शक मानवहरू अलिक पछि बस्दिनु होला खेलाडी भन्दा पछि बस्दिनु होला यो हिसाबले भोटले भएर हुन्छ खेलाडी साथीहरू भाइहरू सेम पैसा नबस्दिनु होला अपिल नगर्नु ल पूर्ववर्ती माविला 7-11 ललित जी चलो
थपेर सात अलि अलि यसो यसो गर्नु न दाइ चौध साल एक फाइनल सर्ट पनि हेरौँ भयो स्कुललाई सबैलाई।